नमस्कार साथीहरू, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी रत्न पार्क जमल एरियामा छौँ र हामी रानी पोखरीको अपडेट भिडियो लिन यहाँ आएका छौँ। भिडियो अघि देखिएको निलो बिल्डिङ वीर अस्पतालको सर्जिकल ब्लक र सेतो बिल्डिङ निर्माण सम्पन्न दरबार हाई स्कुल हो। वीर अस्पतालको सर्जिकल ब्लकको काम भइरहेको छ र निर्माण सम्पन्न छिटै हुने अवस्थामा छ भने दरबार हाई स्कुलको चिनले लकडाउन अघि नै निर्माण सम्पन्न गरे तापनि औपचारिक रूपमा भने हस्तान्तरण हुन सकेको छैन। रानी पोखरीको काममा स्थानीय कामदारहरू नै धेरै भएकाले लकडाउनले खासै त्यस्तो असर पारेन, तर कामको सुस्तता भने समय समयमा देखियो। तर अहिले भने काम 90% सम्पन्न भएको स्रोतले जनाएको छ। पोखरीको काम सम्पन्न भई अब उत्तरतिर कामदारहरूले ढुङ्गा बिछाउँदैछन् भने पश्चिमतिरका खण्डमा त ढुङ्गा बिछाएर हरियो दुबो समेत लगाइसकिएको छ। यता बालगोपालेश्वर मन्दिरको पनि दिन प्रतिदिन स्वरूप बदलिँदैछ र छिट्टै सम्पन्न हुने देखिन्छ। कोरोना सङ्क्रमण नभएको भए रानी पोखरी बर्खा अघि नै सम्पन्न हुने थियो, तर जे भए पनि स्रोतका अनुसार यही गतिमा काम अघि बढेको खण्डमा अबको एक महिनामा अर्थात् दसैँ अघि नै काम सम्पन्न हुने लगभग निश्चित जस्तै देखिन्छ। 2015 सालको महाभूकम्पपछि रानी पोखरी भत्किएको थियो, तर धेरै विवादपछि भने करिब 1.5 वर्ष अघि यसको काम सुरु भएको थियो। रानी पोखरीमा पानी भर्नका लागि दरबार हाई स्कुलको प्राङ्गणबाट 2 वटा पाइप बिछाई पोखरीमा खसालिएको छ। आकाशबाट परेको पानी सङ्कलन गरी खनाइनेछ। उता त्रिचन्द कलेजको परिसरबाट पनि पानी ल्याइएको छ भने रानी पोखरीकै पूर्वी भागमा 2 वटा डिप बोरिङ पनि गरिएको छ। मेलम्चीको पानी पनि पाइपको माध्यमद्वारा पोखरीमा ल्याई पानी भरिनेछ भनेर भनिएको छ, तर किटानै गरेर भने भनिएको छैन। आगामी दिनहरूमा यदि कुनै ठोस नयाँ कुराहरू आए भने हजुरहरूलाई जानकारी हामी पक्कै दिनेछौँ। साथीहरू, हामीले रानी पोखरीको पुनर्निर्माण सुरु भएदेखि नै भिडियो बनाउन सुरु गरेका थियौँ र अब अझै निर्माण सम्पन्न नहुन्जेल अपडेट दिँदै जानेछौँ। यदि कोही नयाँ साथीहरू हाम्रो भिडियो हेरिरहनु भएको छ भने यस्तै यस्तै विकासका सामग्रीहरू तपाईँहरूसम्म लिएर आउँदछ बाबुराम सोती च्यानल। तसर्थ यस्ता भिडियो हेर्नबाट आजै वञ्चित नहुनुहोला। तुरुन्तै बाबुराम सोती च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि थिच्न नबिर्सनुहोला। धन्यवाद। अनि जय नेपाल।